परमेश्वरलाई धन्यवाद भएको होस् र यहाँ अहिले यस प्रविधि मार्फत तपाईहरुसँग जोडिन पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। हामी शरीरमा शारीरिक रूपमा सँगै यसरी भेट हुन नपाए पनि जुम मार्फत यतिका धेरै युवाहरू अनि विशेष गरिकन युवाहरू सँगसँगै मैले केही हाम्रा पास्टर अगुवाहरूलाई पनि देखिरहेको छु अनि उहाँहरू सबैलाई मेरो चाहिँ श्रद्धापूर्वक जय मसीह अनि अभिवादन भन्न चाहन्छु। देशभित्र अनि देश बाहिरबाट जोडिनु भएको छ। साथै म नेपाल बप्तिस्ट मण्डली परिषदका अध्यक्ष महोदय साथै मैले महासचिवज्यूलाई पनि अघि देखिरहेको थिएँ, उहाँ दुवैलाई पनि म याद गर्न चाहन्छु यस घडी। साथै धन्यवाद विशेष गरिकन नेपाल बप्तिस्ट युवा परिषदका अध्यक्ष महोदय साथै सम्पूर्ण पदाधिकारी टिमलाई आज यो जुम मार्फत तपाईहरुको बीचमा यसरी वचनको सेवाकाई गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। र मैले सुन्दै थिएँ यो हाम्रो पदाधिकारीहरूको मिटिङ चाहिँ भइरहन्छ, तर यसरी सामूहिक रूपमा सबै प्रादेशिक भेलाहरू भएर जुमबाट यसरी संगति गरेको यो पहिलो पटक हो भनेर मैले जसरी खबर पाएँ। म परमेश्वरलाई धन्यवाद दिन्छु। हामी एकसाथ भेला हुन छोड्नु चाहिँ हामीले चाहिँ छोड्नु परेको छैन, किनभने हामीसँग प्रविधिले यसरी हामीलाई एकसाथ जोडेको छ। जस्तै मैले यो कुरा भन्दै गर्दा र परमेश्वरलाई धन्यवाद दिँदै गर्दाखेरि जब हाम्रो अहिलेको माहौललाई हेर्छौँ, हामी एकदमै बडो विषम परिस्थितिमा बसिरहेका छौँ हैन। हामीले यदि समाचार तपाईले सुन्नुभयो भने खाली कोरोना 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 मात्रै भनेको हामी खबर पाउँछौँ बिहानदेखि बेलुकासम्म। अनि यो कोरोनाको महामारीको त्रास यति धेरै गरिकन अहिले फैलिरहेको छ। पहिला काठमाडौँ बाहिर थियो, अहिले काठमाडौँ भित्र पनि यसको त्रास फैलिएको छ। हामीसँग स्वास्थ्यको समस्या छ। सँगसँगै यो कोरोनाले गर्दाखेरि अहिले अर्थतन्त्र पनि डामाडोल भएको अवस्थाहरू छ। स्कुलहरू बन्द भएको छ अनि समाजहरू विभाजित भएका छन्। अनि महामारीको निम्ति तयारी गर्नलाई यो सरकार नाकाम भएको छ। हजारौं मानिसहरू चाहिँ अहिले क्वारेन्टाइनमा राखिएको छ। अवस्था एकदमै जटिल परिस्थितिमा छ। अनि सँगसँगै कोरोनाको मात्रै समस्या कहाँ थियो र प्रियहरू, अघि भर्खरै हामी केही साता अगाडि मात्रै हाम्रो छिमेकी देश इन्डिया र बङ्गलादेशमा चाहिँ यो चक्रवातको आँधी जुन आएर चाहिँ त्यहाँका जनजीवनलाई अस्त व्यस्त बनाएको कुरा हामी देखिरहेका थियौँ। अनि यो सामुद्रिक आँधीले ल्याएको त्यो पीडाहरू सहन नपाउँदै फेरि सलहको विपत्ति फेरि आएको छ। तपाईले यहाँ स्क्रिनमा हेर्नुभयो भने हामी यहाँ चाहिँ अहिले यो उत्तराखण्डमा चाहिँ अहिले सलहले हैन त्यो विपत्तिले चाहिँ त्यहाँका सबै बालीहरू अन्नहरू चाहिँ सखा पारिरहेको अवस्था छ। अनि नेपालमा पनि त्यो प्रवेश हुन्छ कि भन्ने कुनको सन्तास छाइरहेको अवस्था छ। सँगसँगै अहिले भर्खरै हामी सुन्दै थियौँ कि हामी अहिले जुन परिवेशमा छौँ यो परिवेश चाहिँ अहिले भारत र चाइना विशेष गरी चीन र इन्डियाको पनि युद्धको संघारमा उहाँहरू हुनुहुन्छ। सीमाको विवादमा तपाईले टिभीमा हेर्नुभयो भने अब के होला, अब हामी काहीँ के गर्ने होला भन्ने किसिमको बडो जटिल परिस्थितिमा हामी अहिले रहेको हामी नकार्न सक्दैनौँ। अनि यो सँगसँगै अहिले जुन प्रकारको सामाजिक विभेदको कारणले यो रुकुमको घटना हामीलाई थाहा छ कि पश्चिम नेपालमा कसरी त्यो विभत्स हत्या भएको छ। अनि यो सामाजिक यो विषम परिस्थिति र सामाजिक भेदभाव जातीय छुवाछुतको कारणले हाम्रो समाज विभाजित भएको अवस्थामा हामी आफैलाई बडो गम्भीर चाहिँ सोचनीय बनाएको छ कि मेरो परिवार के होला हैन, मेरो सेवाकाई के होला, मेरो चर्चको सेवाकाईहरू के होला, सँगसँगै मेरो समुदायमा यदि यो चाहिँ यो कोरोना भाइरसको परिस्थिति यदि सम्हाल्नै नसक्ने अवस्था भयो भने के हुन्छ होला, वा मेरो आफ्नै भविष्य के होला भोलिको दिनमा। बडो अन्धकार देखिने अवस्था हामीले देखिरहेका छौँ। अनि कति पटक चाहिँ व्हाट शैल आई डू, के गर्ने होला भन्ने किसिमको चाहिँ हतोत्साहपूर्णको जीवनमा हामी अहिले गुज्रेको बेलामा दुईवटा प्रक्रियाहरू हुन सक्छ प्रियहरू। बेसिकली देयर आर टू थिंग्स दैट यू कैन डू। आइदर यू आर डिप्रेस्ड विथ अल द सिचुएसन दैट यू आर गोइङ टु फेस, हामीले सामना गरिरहेको परिस्थितिहरुमा हामी निराश बन्न सक्छौं, डराउन सक्छौं, भयभीत हुन सक्छौं र सन्तासको जीवन बिताउन सक्छौं, वा हामीले हाम्रो फोकसलाई अरु नै कुरामा हामी केन्द्रित गर्न सक्छौं। एकजना महान विद्वानले भन्नुभएको थियो, डोन्ट ब्लेम द डिस्ट्र्याक्सन्स, डोन्ट ब्लेम द डिस्ट्र्याक्सन्स, इम्प्रुभ योर फोकस। हामीले हाम्रो फोकसलाई चाहिँ केन्द्रित गर्नु पर्यो। फोकसलाई चाहिँ हामीले चाहिँ
सम्हाल्नु पर्ने, फोकसलाई ध्यान दिनुपर्ने कुरा बताउनुहुन्छ। त्यसो हो भने हामी ख्रीष्टमा विश्वास गर्नेहरूले हाम्रो जीवनमा आएका यस्ता किसिमका विषम परिस्थितिहरू र सामुद्रिक आँधी जस्तो किसिमका यी अन्धकारमय घडीहरूमा हामी कसरी हामीले जीवनलाई सामना गर्न सक्छौँ भनेर हामी छोटकरीमा मर्कुसको पुस्तकको 4 अध्यायको 35 देखि 41 पदबाट येशूले आँधीलाई शान्त पार्नु भएको घटनाबाट हामी हाम्रो ध्यान केन्द्रित गर्नेछौँ। तपाईहरुसँग बाइबल छ भने तपाईले हेर्न सक्नुहुन्छ वा छैन भने पनि स्क्रिनमा म यो कथा तपाईको बीचमा राख्न चाहन्छु। घटना यसरी सुरु हुन्छ। त्यो दिन साँझ परेपछि उहाँले चेलालाई भन्नुभयो, आऊ हामी पारीपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन ढुङ्गामा बस्नु भएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू ढुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू ढुङ्गामा बज्रन लागे, यहाँसम्म कि ढुङ्गा पनि भरिन लाग्यो, ढुङ्गा पनि पानीले भरिन लाग्यो। उहाँ चाहिँ ढुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइरहनु भएको थियो। बाइबलले भन्छ 38 पदमा, तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी डुब्न लाग्यौं भन्ने के तपाईलाई हाम्रो वास्ता छैन? हामी डुब्न लाग्यौं। त्यस पछाडि तब उहाँ बिउजनु भयो र बतासलाई हकार्नु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? 41 अनि 41 पदमा प्रभु भन्नुहुन्छ, अनि त्यो सबै घटना घटे पछाडि तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्दछ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी आजको वचन पढाइमा तपाईको वचनबाट हामी सिक्नलाई, दृढ हुनलाई, तपाईँ माथिको भरोसामा अझै एउटा इँटा थप्नलाई, जसरी हामी यो वचनबाट हामी सिक्न जाँदैछौँ। प्रभु, सिक्ने अनि सिकाउने दुवैको साथमा भई, भन्ने र सुन्ने दुवैको साथमा भई तपाईँ परमेश्वरले आफ्ना यतिका धेरै जनहरू जो 80 जना हामी जसरी यहाँ सहभागी भएका छौँ, साथै त्योभन्दा बढी हामी जसरी यहाँ तपाईँको वचन सुन्नलाई तृषित छौँ, हाम्रा भोका डालाहरू, रित्तो डालाहरूलाई तपाईँ प्रभुले भरिदिनुहोस् र यो विषम परिस्थितिमा आफ्नो विश्वासलाई जोगाइराख्न तपाईँको आत्माले हामीलाई आशीर्वाद गर्नुभएको होस् भन्दै हामी आशिष माग्छौँ उद्धारकर्ता येशू प्रभुको नाममा। आमेन, आमेन, आमेन। प्रभुको स्तुति भएको होस्। हामीले भर्खरै पढेको खण्डबाट म तपाईँहरूलाई बीचमा चाहिँ विशेष गरिकन 7 वटा कुराहरू म तपाईँको बीचमा राख्न चाहन्छु। बेसिकली यहाँ चाहिँ तपाईँको बीचमा मैले 5 वटा कुराहरू राख्न चाहन्छु। अहिले हामी भर्खरै पढेको येशूले आँधीलाई शान्त पार्नु भएको कथा, यो हामीले धेरै पटक पढेको कथा हो, धेरै पटक सुनेको पनि कथा हो। बाल सङ्गतिबाट तपाईँ युवा हुनुभएको हो भने त तपाईँले सुन्दा सुन्दा है तरिका फेरि यही वचन रहेछ भन्ने पनि सायद तपाईँलाई त्यो हुन सक्छ, किनभने इट इज टु फेमिलियर। यति सुनेका छौँ कि यो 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 अहिले झन् विशेष गरेर यो विषम परिस्थितिमा धेरै मानिसहरूले यही खण्डबाट पनि वचनको सेवकाईहरू गरिरहनु भएको छ। तर जसै मैले यसलाई मनन गर्दै थिएँ अनि हाम्रो ब्रदर स्यामुएलले मलाई यो वचनको सेवकाई गरिदिनुहोस् भन्दै गर्दाखेरि मैले केही नयाँ कुराहरू यसबाट मैले फेरि पनि हेर्ने, नयाँ आँखाले यो खण्डलाई हेर्ने मैले मौका पाएँ अनि जुन कुरा तपाईँको बीचमा राख्न चाहन्छु। पहिलो कुरा, सबैभन्दा पहिला यो खण्डमा हामीले के देख्छौँ भन्दाखेरि सफरिङ इज फर स्योर। अङ्ग्रेजीमा मैले के भने सफरिङ चाहिँ अथवा निश्चित रूपमा जीवनमा कठिनाइहरू आउँदछ भन्ने नम्बर पोइन्ट हामीले याद गर्नुपर्ने रहेछ। यसको मतलब के हो भन्दाखेरि तपाईँले त्यहाँ हेर्नुभयो भने येशू प्रभुले नै के भन्नुभयो, आऊ हामी पारीपट्टि जाउँ भन्दै हुनुहुन्छ उहाँ, हैन? उहाँले भन्नुभयो आऊ हामी पारीपट्टि जाउँ। यसको मतलब चेलाहरू अनआज्ञाकारी भएको कारणले आँधी आएको होइन रहेछ नि त। येशूले नै जाउँ न पारीपट्टि भन्नुभएको रहेछ नि त। येशूको आज्ञा मान्दा मान्दै आँधी आएको रहेछ नि त। येशूको भनाइ सुन्दा सुन्दै जीवनमा समस्या आएको रहेछ। यसको मतलब समस्या आयो भन्दैमा म अनाज्ञाकारी भयो भन्ने होइन रहेछ। र त्यति मात्रै कहाँ हो र, यहाँ के भनिन्छ भने येशू पनि त्यो ढुङ्गामा सँगै हुनुहुन्थ्यो, येशू पनि ढुङ्गामा साथै हुनुहुन्थ्यो भनेको मतलब चाहिँ येशूको जीवन धारण गरिसके पछाडि, येशूको जीवन धारण गरिसके पछाडि वा येशू सँगसँगको हिँडाइमा समस्या त आउँदो रहेछ, चुनौतीहरू आउँदो रहेछ।
यदि हाम्रो युट्युबमा आजभोलि धेरै किसिमका वचनहरू आउँछ, येशूमा आयो भने रोग छैन, भोग छैन, अभाव छैन, हामी यो हो, हामी त्यो हो भनेर जुन प्रकारको यो प्रस्पेरिटी भन्छ नि, हामी एक प्रकारको यो चाहिँ समुन्नत सुसमाचार जुन मानिसहरूले सुनाइरहेको छ, हामीले होसियारी हुनुपर्छ। किनभने बाइबल स्पष्ट छ कि येशू सँगैसँगैको हिँडाइमा पनि सफरिङ छ, कठिनाइ छ, दुःख छ, कष्ट छ, अप्ठ्यारो छ, जीवनका चक्रवातहरू हामीले सामना गर्नुपर्ने रहेछ भन्ने कुरा हामी थाहा गर्छौँ। जुन कुरा स्वयं येशू प्रभुले यूहन्ना 16:33 मा भन्नुभएको थियो, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ। हेर्नुहोस् त ल, येशू स्वयं आफ्नो मुहारबिन्दुबाट उहाँ के भन्नुहुन्छ भने, यु विल surely have problems in life। जीवनमा कठिनाइ हुन्छ भन्ने कुरा हामीले थाहा यो कुरा थाहा गरेर के फाइदा हुन्छ भन्दाखेरि भोलि हाम्रो जीवनमा कुनै आर्थिक समस्याको आँधीबेहरी आउला, रोगको आँधीबेहरी आउला, हैन, बच्चाहरूको टेन्सनको आँधीबेहरी आउला, हैन, जवान भाइ बहिनीहरू हुर्किँदैछन् घरमा, आमा बाउलाई टेन्सनको आँधीबेहरी, यी सबै कुराहरू त समस्या यदि हामीले लिएका छौँ सङ्कष्ट हो भने त यो त हामीलाई आउँछ भन्ने कुरा पहिले पनि थाहा थियो नि त। यसले चाहिँ के हुन्छ भने परमेश्वरको बाणी सत्य रहेछ भने झन् दृढ निश्चयता हामीलाई प्रदान गर्दछ। पहिलो एस, सफरिङ इज फर स्योर, जीवनको। अनि रोचक कुरा के भन्दाखेरि येशू चाहिँ ढुङ्गामै हुनुहुन्थ्यो। एउटा गीत छ नि, येशूसँगको हिँडाइ कति नै प्यारो भन्दै हामीले अहिलेको नयाँ गीत आइरहेको छ। प्यारो छ तर सङ्घर्ष पनि छ, यति याद गर्नु होला। दोस्रो कुरा एकदमै याद रोचक लागेको कुरा के हो भन्दाखेरि टेल योर प्रब्लम्स, टी। यो भनेको येशूलाई पुकार्न सकिन्छ। यु क्यान, यसको मतलब जीवनमा सङ्कष्ट आउँदा, जीवनमा अप्ठ्यारो परिस्थिति आउँदाखेरि, जीवनमा हामीलाई गाह्रो हुँदाखेरि येशू हाम्रो पुकारा सुन्नलाई तम तयार हुनुहुँदो रहेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हि इज अलवेज देयर टु लिसन आवर प्रेयर्स। त्यहाँ के भने चेलाले भन्यो नि, गुरुज्यू गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई हाम्रो वास्ता छैन? अनि यो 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 छोटो भनाइले के थाहा हुन्छ भन्दाखेरि प्रियहरू, प्रार्थना गर्दाखेरि सधैँ लामो प्रार्थना गर्नुपर्छ भन्ने नरहेछ नि त, होइन र? छोटो प्रार्थना पनि प्रभुले सुन्नुहुन्छ। हो, जीवनमा कतिपटक परमेश्वरसँगको सङ्गतिमा लामो प्रार्थनाहरूको जरुरी पर्छ, इट इज इम्पोर्टेन्ट, होइन, आवश्यक छ। तर विषम परिस्थिति हुँदाखेरि, अप्ठ्यारो घडीमा जाँदाखेरि, ओ ब्रह्माण्ड रचयिता, सारा भुल्लोकको राजा महाराजा भन्दै उत्पत्तिबाट सुरु गरेर प्रकाशको पुस्तकसम्मै प्रार्थनाको सबै कुराहरू विशेष समेटेर गरिएको प्रार्थना मात्रै प्रभुले सुन्नुहुन्छ भन्ने यदि हाम्रो मानसिकता छ भने लामो प्रार्थना होइन प्रियहरू, 2 लाइनको प्रार्थना यति हो, गुरुज्यू डुब्न लाग्यौँ बचाउनुहोस् न, यति भन्दा पनि प्रभुले काम गर्नुभएको छ। वी नो द्याट इन द लेटर भर्स। प्रभु मलाई गाह्रो भयो, आई क्यानट टेक इट, सहायता गर्नुहोस्, हेल्प मी आउट भन्दा पनि प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। द्याट इज द करेज। यो हामी त्यो साहस, त्यो दृढ निश्चयता हामी लिन सक्छौँ द्याट जिसस लिसन्स आवर प्रेयर्स। हामीले उहाँले हाम्रो प्रार्थना, हाम्रो पुकारा उहाँले हामीले सुन्नुहुन्छ भन्ने कुरा हामी देख्दछौँ। नम्बर 2 कुरा। तेस्रो कुरा हामी के थाहा गर्छौँ भन्दाखेरि ओबाट ओपरेट योर फेथ, है, विश्वासको अभ्यास गर्नुपर्छ भन्ने कुरा हामी देखिरहेका छौँ कि यसमा चाहिँ। जब त्यहाँ येशू प्रभुलाई पुकारिसके पछाडि जब येशू उठ्नुहुन्छ नि, येशू उठ्नु भएपछि येशूले चेलालाई गाली गर्नु भएन कि, त्यो सिक्वेन्स तपाईँले हेर्नुभएको छ? येशू उठेर मलाई किन उठा तिमीहरूले भनेर गाली गर्नु भएन। पहिला सुरुमा त्यो समस्याको समाधान गरिदिनु भयो कि, हि सल्भ द प्रब्लम फर्स्ट, हैन। उहाँ भिउजनु भयो, बतासलाई हकार्नु भयो र समुद्रका छालहरूलाई भन्नुभयो शान्त हो, रोकिजा, अनि बतास थामियो र ठुलो सन्नाटा छायो भनेर बाइबलले भन्दछ। यसको मतलब के हो भन्दाखेरि परमेश्वरले हाम्रो पुकारा सुन्नुहुन्छ प्रियहरू, सुन्नुहुन्छ। अनि तर त्यो पुकारा सुनिसके पछाडि मैले नयाँ कुरा देखेको कुरा चाहिँ के हो भन्दाखेरि 40 पदमा अनि प्रभुले बल्ल सोध्नु भयो कि तिमीहरू किन भयभीत हुन्छौ? व्हाई यु अफ्रेड? किन भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? अनि धेरै पटक हामी के भन्छौँ भने ममा धेरै ठुलो विश्वास भयो भने मात्रै प्रभुले मेरो जीवनमा काम गर्नुहुन्छ, म त विश्वासै छैन कि क्या हो भन्ने फिलिङ हुन्छ। तर त्यो होइन रहेछ। मेरो अध्ययनले के थाहा गर्छ भन्दाखेरि तपाईँले मत्तीमा हेर्नुभयो भने ए अल्प विश्वासी हो भनेर प्रभुले त्यो शब्द चलाउनु भएको रहेछ। तपाईँले ए अल्प विश्वासी हो भनेर प्रभुले त्यो शब्दलाई चलाउनु भएको रहेछ मत्तीको पुस्तकमा, हैन। अनि प्रभुले चाहिँ अहिले हामीले पढ्दै गरेको पुस्तकमा तिमीहरूको विश्वास खोइ भनेर प्रभु यहाँ भन्दै हुनुहुन्छ।
अनि सँगसँगै अनि म तिमीहरूको लुकामा यदि हामीले हेऱ्यौँ भने विश्वास तिमीहरूको कहाँ गयो भनेर सोध्दै हुनुहुन्छ। यसको मतलब के रहेछ भन्दाखेरि जब जटिल परिस्थिति हाम्रो जीवनमा आउँछ नि प्रियहरू, जटिल परिस्थिति आउँदाखेरि हाम्रो विश्वास जुन हामीले राखेका छौँ त्यो अटोमेटिक बाहिर नआउँदो रहेछ भन्न खोजेको हो। मैले त्यहाँ चार्जर लाइट दिएको छु। कतिपटक यो चार्जर लाइट कस्तो हुन्छ भन्दाखेरि यो बत्तीमा जोडेको हुन्छ, बत्ती झ्याप्प निभ्ने बेलामा यो चाहिँ के हुन्छ, अटोमेटिक यो फुत्त बल्ने चलन छ। तपाईँले याद गर्नुभएको छ, यो चार्जर लाइट त्यसले बनाएको हुन्छ भनेको बत्ती जाने बित्तिकै के हुन्छ, यो अटोमेटिक अन हुन्छ। भने हाम्रो विश्वास पनि अप्ठ्यारो परिस्थितिमा सिधै विश्वास अन नहुँदो रहेछ, यसको अभ्यास गर्नुपर्छ भनेर प्रभु भन्दै हुनुहुन्थ्यो यहाँ। मैले भन्नु खोजेको मतलब के भन्दाखेरि चाहिँ यीशु प्रभुले के भन्नु खोज्नु भन्दाखेरि तिमीहरूको विश्वास छैन भनेको मतलब ए मेरा चेलाहरू, जब तिमीहरू यो आँधी बेरीको सामना गरिरहेको बेलामा तिमीहरूले आफ्नो ध्यान चाहिँ आँधीतिर किन लगायो? कि तिमीहरूले ममा लगाउनु पर्ने होइन? कि तिमीहरूले ममा तिमीहरूको विश्वास ममा छैन? कि तिमीहरूलाई याद छैन कि मैले हो 4,000लाई खुवाएको हो? तिमीहरूकै आँखा अगाडि ती दृष्टिविहीनलाई निको पारेको त्यो तिमीहरूले देखेकै हो नि? के तिमीहरूकै आँखा अगाडि मैले 5,000लाई खुवाएको होइन र? कि तिमीहरूकै आँखाको अगाडि त्यो नाइनमा भएको एकल महिलाको छोरोलाई तिमीहरूकै आँखा अगाडि मैले बौरी उठाएको होइन र? तिमीहरूकै आँखा अगाडि यस्तो आश्चर्यचकित पार्ने कार्यहरू गर्दा गर्दै पनि तिमीहरूले ममाथि आफ्नो विश्वासको अभ्यास किन गर्न सकेनौ? खोइ तिमीहरूको विश्वास भन्ने प्रश्न हो। यसको मतलब विश्वास शून्यता थियो, विश्वासै थिएन भन्न खोजिएको होइन। यसको मतलब यहाँ भन्न खोजिएको कुरा चाहिँ के हो भन्दाखेरि तिमीहरूले विश्वास चाहिँ आफूमाथिको विश्वासमा होइन तर कसमाथि विश्वास राख्ने भन्ने कुरा चाहिँ याद गर्नुपर्ने थियो। तिमीहरूको तिमीहरूले आफ्नो विश्वास चाहिँ ममा कति धेरै विश्वास छ भन्ने होइन तर मैले को माथि विश्वास गरेको छु भन्ने हुनुपर्छ भनेर टिमोथी केलर हैन प्रभुको दासले भन्नुहोस्, इट इज नट द स्ट्रेन्थ अफ योर फेथ बट द अब्जेक्ट अफ योर फेथ। अब्जेक्ट एक्चुअली सेभ्स अस। हामीलाई उद्धार हामीलाई बचाउने भनेको ममा ठुलो विश्वास मेरो विश्वासको सामर्थ्यले होइन तर मैले कसमाथि विश्वास राखेको छु भन्ने कुराले चाहिँ मलाई उद्धार हुन्छ। यीशु प्रभुले यहाँ त्यही भन्दै हुन्थ्यो चेलाहरूलाई, जब तिमीहरूको जटिल परिस्थितिमा हुँदाखेरि तिमीहरूमा भएको विश्वास चाहिँ जागृत गराऊ है, तिमीहरूमा भएको विश्वास जागृत गराऊ भनेर प्रभु भन्दै हुनुहुन्छ। यो विश्वासको कुरा जब मैले गर्दै थिएँ कि यीशु प्रभुले भन्नुभएको कुरा चाहिँ कि तिमीहरूले आफ्नो विश्वास कति धेरै विश्वास ममा छ भन्ने कुरा होइन तर को माथि विश्वास गर्ने हो भन्ने कुरा याद गर्नुपर्ने थियो है। पहिलो कुरा मैले भनेको थिएँ कि सफरिङ चाहिँ के हो छ, हाम्रो जीवनमा निश्चिन्त छ। एस सफरिङ मैले टी भनेको थिएँ, टेल यु प्रब्लम्स, समस्याको समाधानको लागि हामी प्रभुसँग पुकार गर्न सक्छौँ। तेस्रो कुरा मैले भनेको थिएँ ओ ऑपरेट योर फेथ, हाम्रो आफ्नो विश्वासको एक्सरसाइज गर्नुपर्ने रहेछ। अनि मैले चौथो कुरा भन्छु रियलाइज हु जीसस इज। त्यहाँ यीशु प्रभुले भन्नुभएको थियो नि तिमीहरूले चाहिँ विश्वास ममाथि राख्नुपर्ने हो बिकज यु हेभ सिन मी डु अल दिस ग्रेट मिरेकल्स बिफोर योर आइज। प्रभुले त्यही भन्नुभएको थियो तिमीहरूले मेरो चाहिँ महान कार्य देखेको थियो। अनि जब त्यो आँधी शान्त पार्नुभयो नि तिनीहरू, रमाइलो कुरा के छ भने जब यसुले आँधी शान्त पार्नुभयो, यसुले हुकुम एउटा मात्रै हुकुम इन द वर्ड अफ जीसस, यसुको एउटै हुकुममा त्यो उर्लेर आएको आँधी लाजले भुतुक्क भएर लज्जित भएर शान्त हुनु पर्यो। यसुको बाणीमा, यसुको एउटा बाणी रोकिजा शान्त हुँदाखेरि ठुलो सन्नाटा छाउने गरी आँधी शान्त भयो। अनि त्यो महान दृश्य देखिसके पछाडि चेलाहरूले भन्छ यिनी को हुन्? हेर्नुभयो त, भनेको अझै पनि ख्रिस्टमाथिको विश्वासको निश्चयता चाहिँ चेलाहरूमा अझै पनि यसु चाहिँ मैले विश्वास गरेको यसु को हो भन्ने कुरामा अझै पनि उनीहरू 100% प्रभुमा ढुक्क हुन सकेको अवस्था थिएन। अझै पनि क्वेसन के गर्दैछ भने हु इज दिस जीसस, इभन द विन्ड, हैन हावा र बतास र समुद्रले पनि यिनको हुकुम मान्दछ भनेर यिनीहरूलाई चाहिँ के थियो, बडो सोचनीय कुरा भएको थियो। तर प्रियहरू, चेलाहरूले यिनी को हुन् भन्ने क्वेसन राख्दा राख्दै अहिले
यो वर्तमान जटिल परिस्थितिमा हामीहरूलाई पनि यो चुनौतीपूर्ण प्रश्न यही छ कि तपाईँ र मैले विश्वास गरेको येशू चाहिँ को हुन् वास्तवमा? को हुन्? के मैले उहाँमाथि विश्वास राख्न सक्छु यो विषम परिस्थितिमा? क्यान आई ट्रस्ट हिम? Is he the Lord over coronavirus? कोरोना भाइरसको यो महामारीको पनि प्रभु उहाँ हुनुहुन्छ कि हुनुहुन्न? के उहाँमा त्यो सामर्थ्य छ कि छैन? अनि यिनीको हुन् भन्ने प्रश्नको जवाब हामीले रियलाइज गर्नुपर्छ प्रियहरू। यदि यो विषम परिस्थितिमा यदि हामीले यिनीको हुन् भनेको विश्वासको एन्सरलाई यदि हामीले कमजोर बनायौँ भने हामी नैराश्यतामा जान सक्छौँ। येशू को हुनुहुन्छ त भन्दाखेरि येशू आदिलाई शान्त पार्ने परमेश्वर हुनुहुन्छ मर्कुस 4 अनुसार। अनि हिजो आज र सदा रहिरहने एकनासको परमेश्वर जीसस हुनुहुन्छ हिब्रूको अनुसार। उहाँ चराहरूको वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ त लिली फुललाई पनि वास्ता गर्नुहुन्छ। त्यही हैन मत्तीको पुस्तकमा भने अनुसार सबै कुरा उहाँमा अडिएको छ। उहाँको वचनको शक्तिमा उहाँले सबै कुरा अडाएको छ भन्छ। कलसीको पुस्तकले भन्छ उहाँ अदृश्य परमेश्वरको दृश्य रूप हुनुहुन्छ। स्वर्गदूतहरू प्रधानताहरू सबै कुराहरू उहाँमा अडिएका छन्। अनि हामी जो छौँ हामी उहाँद्वारा र उहाँकै निम्ति इज एभ्रिथिङ इज अबाउट जीसस। He controls the world. He controls the universe. अनि उहाँले आफ्नो इच्छाको योजना अनुसार काम गर्नुहुन्छ। एफिसीको पुस्तक अनुसार भजन सङ्ग्रह अनुसार उहाँले आफ्नो इच्छाले काम गर्नुहुन्छ भनेर भनेको छ। तब तपाईँले अय्युबको पुस्तकमा तपाईँले अन्त्यतिर पढ्नुभयो भने जब अय्युबलाई परमेश्वरले एन्सर दिनुहुन्छ तपाईँलाई याद छ उहाँले के भन्नुभएको छ? अय्युब डु यु नो त्यो समुद्रका छालहरूलाई कहाँसम्म रोकिजा भनेर कसले भन्यो? तपाईँलाई याद छ? तारा, नक्षत्र, बादल, वर्षा, असिना, समुद्र, बतास, घस्रने जन्तु, उड्ने पंक्षी र वनस्पति सबै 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 थोकहरू प्रियहरू उहाँको अधीनमा छ। योनाको घटना तपाईँलाई याद छ जब योनाले चाहिँ परमेश्वरसँग अनाज्ञाकारी भएर सामुद्रिक आँधीमा फालिसके पछाडि जब माछाले खाएर बाहिर निकालिसके पछाडि ऊ जब फेरि निनेवेमा गयो अनि त्यहाँ तपाईँले याद गर्नुभएको छ समुद्रलाई हुकुम गर्ने परमेश्वर राम्रो हुनुहुन्छ, माछालाई पनि उहाँले कन्ट्रोल गर्नुहुन्छ। त्यति मात्रै कहाँ हो र प्रियहरू, एकैछिनमा भएको त्यो वनस्पतिलाई उम्रिजा भन्दा एउटा वनस्पति उम्रिन्छ कि उहाँको हुकुममा। अनि त्यो एउटा किरालाई उहाँले हुकुम गर्नुहुन्छ ल यो खाइदे भन्दाखेरि एउटा किराले त्यो खान सक्छ कि। परमेश्वरको प्रभुत्व, परमेश्वरको सम्प्रभुतालाई हामीले कमजोर ठान्नु हुँदैन यो घडीमा। यु निड टु नो हु इज दिस जीसस। यो येशू को हो? He runs this universe, prayer. Jesus controls this universe. यिनीको हुन्। Who is this Jesus? येशू अतुलनीय हुनुहुन्छ। उहाँको अघि न कोही थिए न पछि कोही हुनेछ। उहाँ विश्व शान्तिको एकमात्र केन्द्र हुनुहुन्छ। सबै उत्तम थोक भन्दा उहाँ सर्वोत्तम हुनुहुन्छ। स्वर्गीय अनुग्रहको एकमात्र स्रोत हुनुहुन्छ येशू। केवल उहाँले मात्र बचाउन सक्नुहुन्छ र उहाँको रगतले मात्र हाम्रो पापलाई धुन र पखाल्न सक्छ। उहाँ हामी सबैलाई प्रेम गर्नुहुन्छ। उहाँ अनन्त प्रेमी हुनुहुन्छ। Who is this Jesus? येशू परीक्षामा परीक्षित हुनेहरूलाई बल प्रदान गर्नुहुन्छ। घाइते र व्याकुलहरूमाथि सहानुभूति राख्नुहुन्छ। कमजोर र थाकेकाहरूलाई शक्ति दिनुहुन्छ। बाटो बिराउनेहरूलाई मार्ग निर्देशन गर्नुहुन्छ। बिरामीहरूलाई निको पार्नुहुन्छ। पक्षघातीहरूलाई उहाँ शुद्ध पार्नुहुन्छ। कैदमा परेकाहरूलाई छुटकारा दिनुहुन्छ। निमुखाहरूको उहाँ प्रतिरक्षा गर्नुहुन्छ। टुटेका हृदयहरूलाई उहाँ फेरि जोड्नुहुन्छ। येशू शान्तिको बाटो हुनुहुन्छ। धार्मिकताको मार्ग हुनुहुन्छ। पवित्रताको पथ हुनुहुन्छ। महिमाको द्वार हुनुहुन्छ। Who is this Jesus? को यो येशू? येशू भरोसा योग्य राजा हुनुहुन्छ। यहुदीहरूका राजा, धार्मिकताको राजा, सबै युगका राजा हुनुहुन्छ हाम्रो येशू। उहाँ स्वर्गको राजा, महिमाको राजा, सर्वशक्तिमान, सर्वभौम राजा, राजाहरूका राजा, प्रभुहरूका प्रभु। दिस इज जीसस। यही येशू हुनुहुन्छ। उहाँ स्वर्गको वैभव र बहुमूल्य रत्न हुनुहुन्छ। उहाँ ज्ञानको सागर हुनुहुन्छ। उहाँ अनन्तताको नाप्ने कुनै यन्त्र छैन। उहाँको आशिषलाई रोक्ने कुनै छेकबार छैन। उहाँको शक्ति असीमित छ प्रियहरू। उहाँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँ अनादिदेखि अनन्तसम्म अटल हुनुहुन्छ येशू। यिनीको हुन्। यही येशू हो जो विश्वसनीयता उहाँको अमर छ। उहाँको ऐश्वर्य वैभवशाली छ। उहाँको अटल प्रेम पक्षपात रहेछ प्रियहरू। उहाँ अवर्णनीय हुनुहुन्छ। उहाँ अजय हुनुहुन्छ। उहाँ अद्वितीय हुनुहुन्छ। न त हामी
उहाँलाई त्याग्न सक्छौँ, न त उहाँ बिना हामी बाँच्न नै सक्छौँ। उहाँ अल्फा र ओमेगा हुनुहुन्छ, उहाँ आदि र अन्त हुनुहुन्छ, जीवित र मृतक दुवैका परमेश्वर हुनुहुन्छ। जिजस यिनीको हुन्, उहाँ यही परमेश्वरका पुत्र येशू हुनुहुन्छ। प्रिय, हामीलाई थाहा छ यो कुरा। अनि यो विषम परिस्थितिमा एउटै कुरा यही कुरा हुन्छ कि हामीले परमेश्वरलाई कसरी चिनेका छौँ। डु वी बिलिभ द्याट जिसस इज ओभर कन्ट्रोल्स दिस युनिभर्स। येशू प्रभुले सारा ब्रह्माण्डलाई नियन्त्रणमा राखेर आफ्नो इच्छा अनुसारको काम गर्नुहुन्छ भन्ने कुराको हेक्का हामीले यो परिस्थितिमा राख्नुपर्छ। चेलाहरूले भने यिनीको हुन्, हामीलाई थाहा थियो। र एउटा महत्त्वपूर्ण घटना मलाई के फिल त्यहाँ लागिरहेको थियो भन्दाखेरि जब चेलाहरूले यसो त्यहाँ सुतिरहनु भएको देख्नुभएको थियो नि, अनि चेलाहरूले बिउजाए। त्यो बिउजानुभन्दा अगाडि मेरो विचारमा चेलाहरूले आफ्नो ज्ञान, बल, बुद्धि र सामर्थ्यले त्यो ढुङ्गालाई शान्त गर्ने कोसिस निश्चित रूपमा गरेको हुनुपर्छ। कुनैको कुराको सिप नलागे पछाडि यसोलाई पुकार्न गएको छ, अनि पुकार्ने बेला भनेछ, परमेश्वर के तपाईँलाई हाम्रो वास्ता छैन? परमेश्वर के तपाईँलाई हाम्रो वास्ता छैन? डोन्ट यु केयर? हामी डुब्न लाग्यौँ, हामी मर्न लाग्यौँ भनेर चाहिँ गुरुज्यूलाई के गरेको छ, त्यहाँ उठाउने कोसिस गरेको छ। प्रियहरू, स्मरण रहोस्, चेलाहरूलाई थाहा थिएन, तर अहिले हामीहरूलाई थाहा छ कि परमेश्वरले हामीहरूलाई कति बढी वास्ता गर्नुहुन्छ भनेर। बाइबलमा लेखेको छ छैन र? उहाँले भन्नुभयो, म तिमीलाई यति धेरै वास्ता गर्छु कि मैले मेरो आफ्नो पुत्रलाई तिमीहरूको निम्ति दिएको छु। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। चेलाहरूलाई थाहा थिएन यो वास्ता, उनीहरूले बुझ्न सकेको थिएन त्यति बेलामा। तर अहिले हामी क्रुसभन्दा यता बाहिरका मानिसहरूको निम्ति वी नो द्याट जिसस loves us so much. यसोले हामीलाई औधी माया गर्नुहुन्छ प्रियहरू, किनकि परमेश्वरले येशूमा हामीलाई आफ्नो प्रेम क्रुसमा प्रकट गर्नुभएको छ। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पापै नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भएको छ। दोस्रो कोरिन्थी अनुसार Now we know that Jesus loves us. हामीलाई थाहा छ कि परमेश्वरले कति औधी हामीलाई प्रेम गर्नुहुन्छ। अनि बाइबलले यसलाई भन्छ सुसमाचार। परमेश्वरको प्रेम हाम्रो खातिर येशू क्रुसमा मर्नु भएको कुरा हाम्रो निम्ति खुसीको कुरा हो। यो घटना भन्दै गर्दाखेरि मलाई योनाको याद आयो। जब तपाईँले याद गर्नुहुन्छ, योना र येशूको कहानी कति मिल्दो जुल्दो छ। योना पनि सामुद्रिक यात्रामा थियो, येशू पनि समुद्रिक यात्रामै हुनुहुन्थ्यो। योना सुतिरहेको थियो, येशू पनि सुतिरहनु भएको थियो। अनि मानिसहरूले पुकार गरे, ओइ उठ न, तेरो भगवानलाई पुकार, हामी डुब्न लाग्यौँ भनेर त्यहाँको मानिसहरूले पुकार गरेको छ भने येशूमा पनि चेलाहरूले ओइ प्रभु उठ्नु न, हामी डुब्न लाग्यौँ भनेर पुकारा गरेको हामी पाउँछौँ। अनि योना अनआज्ञाकारिताको परिणाम स्वरूप ऊ चाहिँ के भयो, समुद्रमा फालिएको थियो। तर येशू हाम्रो आफ्नो आज्ञाकारिताको निम्ति उहाँ हाम्रो सामुद्रिक आँधीमा फालिनु भएको छ। क्राइस्ट एक्सपिरियन्स द ग्रेटेस्ट स्टोर्म। ख्रिस्टले चाहिँ हाम्रो निम्ति हाम्रो परमेश्वरको क्रोधको कचौरा, परमेश्वरको स्वर्गीय न्यायको बदलामा हामी आफैलाई त्यो ठुलो सामुद्रिक आँधीमा आफैलाई फाल्नुभयो ताकि हामी बचाइन सकौँ। योना अनआज्ञाकारिताको कारण ऊ मरेको थियो, ऊ चाहिँ सामुद्रिक आँधीमा फालेको थियो भने येशू परमेश्वरको त्यो क्रोधको आँधीमा हाम्रो निम्ति फालिनु भएको छ। प्रिय, यति धेरै वास्ता प्रभुले हामीलाई गर्नुहुन्छ। हाम्रो खातिर उहाँले क्रुसमा चढ्नु भएको हो, हाम्रो खातिर उहाँले भाला खानुभएको हो, हाम्रो खातिर उहाँ निन्दित हुनुभएको हो, हाम्रो खातिर उहाँ अपमानित हुनुभएको हो, हाम्रो खातिर उहाँ दण्डित हुनुभएको हो, हाम्रो खातिर हो। प्रियहरू, when you know how much Jesus loves us, we know that this is the gospel. हाम्रो खातिर उहाँले गरिदिनु भएको काम। दुई तीनटा स्लाइड म तपाईँको बिचमा राख्छु। यही हो सुसमाचार। यसले हामीलाई परिवर्तन गर्नुपर्छ, यसले हामीलाई सामर्थ्यवान गर्नुपर्छ। तर सुसमाचार के हो भन्दा कहिले कहिले सुसमाचार के होइन भनेर ख्याल गर्नुपर्ने हुन्छ बुझ्नको लागि, है त। सबैभन्दा पहिला म छोटकरीमा भन्छु, मेरो ख्रिस्ट प्रतिको समर्पणता सुसमाचार होइन प्रियहरू। पापको प्रायश्चित पनि सुसमाचार होइन। येशूलाई आफ्नो हृदयमा निम्तो गर्नु पनि सुसमाचार होइन। येशूलाई प्रभु भनेर स्वीकार गर्नु पनि सुसमाचार होइन। पुरानो जीवनशैलीलाई त्याग्नु पनि सुसमाचार होइन। येशूलाई मेरो जीवनमा गर्नुभएको परिवर्तनको गवाई दिनु पनि सुसमाचार होइन। परमेश्वर प्रेमी हुनुहुन्छ भन्नु पनि सुसमाचार होइन। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र हाम्रो निम्ति
सुन्दर योजना राख्नु भएको छ भन्नु पनि सुसमाचार होइन। परमेश्वरले तपाईँको जीवनलाई उद्देश्य साथ राख्नु भएको छ भन्नु पनि सुसमाचार होइन। यसुसँग घनिष्ठ हुनुपर्ने अनिष्ट भएछ, घनिष्ठ सम्बन्ध राख्न सक्नुहुन्छ भन्ने पनि सुसमाचार होइन प्रिय। यसो हाम्रो मित्र हुनुहुन्छ भनेर डिक्लेयर गर्नु पनि सुसमाचार होइन। हामी असल जीवन जिउनु पर्छ भन्नु सुसमाचार होइन। ख्रिस्ट हुनुहुन्छ भनेर विश्वास गर्नु पनि सुसमाचार होइन। मेरा पापहरू क्षमा भएका छन् भन्नु पनि सुसमाचार होइन। यसु फेरि आउनुहुन्छ भन्नु पनि सुसमाचार होइन। धर्मी ठहरिनु सुसमाचार होइन। पवित्र हुनु सुसमाचार होइन। नयाँ जीवन पाउनु पनि सुसमाचार होइन। परमेश्वरको सन्तान हुनु पनि सुसमाचार होइन। ख्रिस्टको राजदूत हामी हौ, तर यो सत्यता हो, तर यो सुसमाचार होइन। के हो त यो सबै? यति धेरै त सुसमाचार जस्तो लाग्थ्यो पहिला त मलाई भन्दाखेरि प्रियहरू, यो सुसमाचारको परिणाम हो, यो सुसमाचारको रिजल्ट हो, यो सुसमाचारको प्रतिफल हो। सुसमाचार के हो भन्दाखेरि यति हो कि किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए भनेर पावलले भन्छ। के कुरा सुम्पिदिए मैले भनेर पावललाई सोध्नुभयो भने पावलले यहाँ के भन्दैछ भन्दाखेरि, हे भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको यो सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ, यस सुसमाचारद्वारा उद्धार भएको छ। अनि के हो त यो सुसमाचार भन्दा पावलले भन्छ, किनकि धर्मशास्त्र अनुसार कि पवित्र धर्मशास्त्र अनुसार ख्रिस्ट हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। यो चाहिँ सुसमाचार हो। इट इज द गुड न्युज। यो त खबर हो कि हामी जस्तो पापीहरूको निम्ति येशू ख्रिस्ट क्रुसमा बलि हुनुभयो भन्ने खबर चाहिँ सुसमाचार हो। अनि यो खबरमा जब तपाईँले विश्वास गर्नुहुन्छ प्रियहरू, when you believe in this news, जब तपाईँ यो खबरमा विश्वास गर्नुहुन्छ तब तपाईँ धर्मी ठहरिनुहुनेछ, तब तपाईँ पवित्र हुनुहुनेछ, तब तपाईँ परमेश्वरको सन्तान बन्नुहुनेछ, तब तपाईँ ख्रिस्टको राजदूत बन्नुहुनेछ, तब तपाईँको पापहरू क्षमा हुनेछ, तब तपाईँले असल जीवन जिउनुहुनेछ। सुसमाचार गुड न्युज हो, गुड न्युज हो, खबर हो। अनि यो खबरले नै हाम्रो जीवनलाई परिवर्तन गर्नुपर्छ प्रिय। यो विषम परिस्थितिमा हामीले यो गर्ने यो नगर्ने भन्दाखेरि 3वटा स्टेप 4वटा स्टेप गर्यौं भने हामी आज सफल हुन्छौँ, तर भोलि हामी विफल हुन्छौँ। र जब यो परमेश्वरको प्रेम येशूमा जब हामीले क्रुसमा देख्छौँ नि, त्यो घटनाले हाम्रो जीवन भाव विहल हुनुपर्छ, प्रेरणा जगाउनु पर्छ, प्रेम जागृत भएर आउनुपर्छ। येशूको क्रुसमा मोहनी हाम्रो लाग्नुपर्छ, किनभने त्यो नै हाम्रो निम्ति असल समाचार थियो। मैले तपाईँहरूलाई अहिले भन्दै छोटकरी मैले के भने तपाईँको अस्ति मैले सोधेको एकजनालाई, तपाईँको घरको सन्धिया छिमेकी सन्धियाहरूलाई यदि कोरोना भाइरस लागेको खबर तपाईँले सुन्नुभयो भने तपाईँको व्यवहार परिवर्तन हुन्छ कि हुँदैन? निश्चिन्त रूपमा हुन्छ। सायद तपाईँ बाहिर जानुहुन्न होला हैन, बेला बेलामा हात धुनु भनेको त्यो छिनछिनमै तपाईँ हात धुनुहुन्छ होला। भित्रको मान्छे बाहिर आउँदैन र बाहिरको मान्छे पनि भित्र तपाईँ जानुहुन्न होला। यति धेरै परिवर्तन तपाईँको जीवनमा केले लिएर आयो भन्दाखेरि कोरोना भाइरसको खबरको डरले तपाईँको जीवनलाई परिवर्तन गर्छ। अब त्यसो हो भने यो सुसमाचार त खबर हो नि, हैन र? यस्तो बडो खबर कि परमेश्वरले तपाईँ र मेरो पापको निम्ति आफैलाई क्रुसमा बलि गरेर आफ्नो प्रेम प्रकट गर्नुभयो है, अब हामी डराउनु पर्दैन भन्ने खबरले हाम्रो हृदयमा प्रेम जागृत हुनुपर्ने हैन र? हाम्रो हृदयमा हाम्रो भावनाहरू चाहिँ ख्रिस्टप्रतिको प्रेममा लालायित हुनुपर्ने होइन र? सुसमाचारले जीवनलाई परिवर्तन गर्छ प्रियहरू, न त कुनै नीति र नियमले। नीति र नियमले खालि हामीलाई दोस्याउने काम मात्रै गर्छ। इट इज द गस्पल अफ गड। परमेश्वरको सुसमाचारले हाम्रो जीवनलाई परिवर्तन गर्छ, प्रेम जगाउने काम गर्छ। यो कुरा मैले बाइबलमा यसरी पाएको छु। 2 तीतस 1:2-11 यसरी लेखेको छ। ध्यान दिएर एकचोटि पढौँ, बिस्तारै म तपाईँहरूको बिचमा। किनकि सबै मानिसहरूको निम्ति परमेश्वरको प्रेम प्रकट भएको छ। परमेश्वरको प्रेम प्रकट भएको छ सबै मानिसहरूका निम्ति, किनकि सबै मानिसहरूको निम्ति मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। तपाईले यहाँ देख्दै हुनुहुन्छ अनुग्रह है, अनुग्रह प्रकट भएको छ। कहाँ प्रकट भयो यो अनुग्रह? हामी यो अनुग्रह कहाँ प्रकट हो भन्दाखेरि इट इज अन द क्रस। परमेश्वरले क्रुसमा आफ्नो अनुग्रह प्रकट गर्नुभएको छ।
अनि यो अनुग्रहले के गर्छ भन्दाखेरि जसले भनेको छ, याद गर्नुभयो, केले भन्दाखेरि नीति नियमले होइन, नीति नियमले होइन, केले भन्दाखेरि यो अगाडिको अनुग्रहले, परमेश्वरको अनुग्रह जुन सुसमाचार येशूको क्रुसको मृत्युको घटनाले अब हामीलाई के गर्छ, हामीलाई के गर्छ, भक्तिहीनता संसारिक तृष्णाहरू त्याग्न, तपाईँ यो संसारको तृष्णाहरू त्याग्न चाहनुहुन्छ, यो डर भगाउन चाहनुहुन्छ र संसारमा तपाईँ संयमी बन्न चाहनुहुन्छ, सोझो बन्न चाहनुहुन्छ, भक्त भएर जीवनयापन गर्न चाहनुहुन्छ, यु गट टु डेडिकेट योर लाइफ फर क्राइस्ट, त्यो गर्नलाई के गर्छ, तालिम दिन्छ। सर, प्रिय भाइ बहिनीहरू, हामीलाई केले तालिम दिँदो रहेछ त, केले हामीलाई यति राम्रो जीवन जिउन बनाउँदो रहेछ भन्दाखेरि परमेश्वरको अनुग्रह जो प्रकट भएको छ। कहाँ प्रकट भएको छ, अन द क्रस। क्रस के हो, सुसमाचार, सुसमाचारले नै हामीलाई तालिम दिँदो रहेछ प्रभु। त्यसै कारणले यो विषम परिस्थितिमा हामी के गर्नुपर्ने रहेछ भन्दाखेरि, हाउ डु यु फाइन्ड फेथ इन दिस डिफिकल्ट टाइम्स, व्हेन यु लुक इन्टु द लभ अफ क्राइस्ट। ख्रिस्टको प्रेमको सुन्दरता जब हामी देख्छौँ, परमेश्वरको प्रेमको प्रतिको, परमेश्वरको हामी प्रतिको प्रेम जब हामी देख्छौँ नि, then you can face this challenge when you know how much God loves us. परमेश्वर हामीलाई कति धेरै माया गर्नुहुन्छ भन्ने कुरा हामी त्यहाँ जब थाहा गर्छौँ, अनि मात्र यो सामनामा, यो विषम परिस्थितिको सामना गर्न सक्छौँ। र मैले कहिले पनि याद नगरेको अन्तिम लाइन भनेर म बिदा हुन्छु, मैले कहिले पनि याद गरेको थिएन यो खण्ड पढ्दाखेरि, के रहेछ भन्दाखेरि, जब हामी यस्तो किसिमको जीवन जिउँछौँ नि प्रियहरू, सारा संसारभन्दा अलग, ख्रिस्टमा मोहित भएको जीवन, ख्रिस्टमा आफ्नो सर्वस्व सुम्पेको जीवन, आधी बेरिया पनि आधीलाई होइन, येशू यिनीको हुन् भन्ने थाहा गरेर उहाँमा भक्तिपूर्ण जीवन बिताएको जब हामी देख्छौँ, यु नो व्हाट ह्यापन्स, त्यहाँ लेखेको छ 36 पदमा, त्यो ढुङ्गा चाहिँ यस चेलाहरू मात्रै चढेको ढुङ्गा थिएन रहेछ के, त्यो ढुङ्गा चाहिँ के थियो भन्दाखेरि अरू अरू ढुङ्गा पनि थियो नि। याद गर्नुभएको छ यहाँ, अनि भिडसँग बिदा लिई उहाँ जुन ढुङ्गामा बस्नु भएको थियो त्यसैमा उहाँलाई चेलाले आफ्ना साथ लगे। स्क्रिनमा एकचोटि हेर्नु त, र अरू अरू ढुङ्गाहरू पनि उहाँको साथमा थिए। भनेपछि त आधी चल्दाखेरि चेलाहरूको ढुङ्गा मात्रै आधीमा फसेको होइन रहेछ नि त, अरूहरूको ढुङ्गा पनि समस्यामा परेको थियो। तर जब येशूले आधी शान्त पार्नुभयो, त्यसको प्रभाव, त्यसको इम्प्याक्ट अरूहरूलाई पनि परेको थियो। 5औं नम्बर, म्याग्निफाई द इम्प्याक्ट। ख्रिस्टले तपाईँको जीवनमा पर्नुभएको प्रभावले अरूहरूलाई के गर्नुपर्छ, असर पर्नुपर्छ, अरूलाई प्रभाव पर्नुपर्छ, जसरी अरू ढुङ्गाहरूलाई पनि त्यो प्रभाव परेको थियो। अन्त्यमा प्रियहरू, म तपाईँहरूको बिचमा 5वटा कुराहरू सेयर गरेको थिएँ। नम्बर 1, सफरिङ इज फर स्योर, निश्चिन्त रूपमा समस्या आउँछ। 2, समस्यामा हाम्रो प्रब्लम्सहरू परमेश्वरलाई भन्नुपर्ने हुन्छ, यु क्यान टेल, उहाँलाई पुकार गर्न सक्छौँ। यस्तो कुरा, अनि समस्यामा अटोमेटिक विश्वास जाग्दैन, विश्वासको अभ्यास गर्नुपर्छ। को माथि, कहाँ गर्ने भन्दाखेरि ममा कति ठुलो विश्वास छ भन्ने कुराले होइन, तर मैले कसमाथि विश्वास गरेको छु भन्ने कुरा रियलाइज गर्नुपर्छ। अनि मैले तपाईँहरूलाई भने, येशू सबैमाथि नियन्त्रण गर्ने, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति बनेको हो भने म उहाँको योजनाभित्र छु भन्ने निश्चिन्त हामी हुन सक्छौँ। अनि त्यो निश्चितता जब त्यो हामी हृदयमा आउँछ, त्यसले अरूहरूको जीवनलाई प्रभाव पर्छ। STORM, स्टर्ममा हामी येशूले गर्नुभएको प्रेममा मग्न भएर सामना गर्न सक्छौँ, बिकज ही कन्ट्रोल्स दिस वर्ल्ड एन्ड जीसस इज स्ट्रङ्गर, better, greater than coronavirus and all our problems. He is the Lord of our lives. आदिलाई आफ्नो हुकुमको एउटा वचनले हुकुम गर्दा लाजले भुतुक्क भएर आदि शान्त भएर सन्नाटा छाएको थियो। दिस इज द गड वी सर्भ। यही परमेश्वरको हामी सेवा गर्छौँ, यसको प्रेमलाई हेरौँ, अनि त्यही नै हामी हाम्रो विश्वासलाई कायम राख्न सक्छौँ। परमेश्वरले आजको वचन पढाइमा तपाईँहरू सबैलाई आशीर्वाद गर्नुभएको होस्।